व्हाइट सस थुक्पा वा क्रिमी थुक्पा आज म हजुरहरूलाई घरमै सजिलैसँगले बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो व्हाइट सस थुक्पा वा क्रिमी थुक्पा बनाउनुको लागि हामीलाई क्रिमको जरुरत पर्दैन। म सजिलैसँगले घरमै बनाएर देखाउँदैछु। यो रेसिपी खास गरेर बालक बालिकादेखि लिएर वृद्धसम्म सबैले मन पराउँछन्, किनभने यसमा पिरो त्यस्तो खासै हुँदैन। यो रेसिपी बनाउनुको लागि मैले गाजर 20 ग्राम लिएँ, मटरकोसा 20 ग्राम लिएँ, धनियाँको डाँठहरू 10 ग्राम लिएकी छु, हामीलाई च्याउ चाहिन्छ 20 ग्राम जति, प्याज आधा लिएकी छु, लसुन 2वटालाई मसिनोसँगले चप गरेँ, बन्दा 25 ग्राम लिए, नुन आधा चम्चा र मरिचको धुलो 1/4 टेबलस्पुन वा 1 चुट्की जति चाहिन्छ। हजुरहरूले भेजिटेबल्समा जुनै राख्नु भए पनि हुन्छ, घरमा जे उपलब्ध छ त्यही राख्न सक्नुहुन्छ। र हामीलाई क्रिम युज नगर्ने भएकोले घी चाहिन्छ। घिउ एक ठुलो चम्चाबाट 1 चम्चा घिउ चाहिन्छ। दुध चाहिन्छ आधा लिटर र मैदा 2 चम्चा जति चाहिन्छ। दुध चाहिँ गाई भैँसी जेको लिनु भए पनि हुन्छ। र नुडल्स मैले 150 ग्राम लिएँ। नुडल्स जस्तो युज गर्नु भए पनि हुन्छ, मैले यस्तो वाला युज गर्दैछु। सुरुमा तेल 2 चम्चा राखेँ। तेल हजुरहरूले तोरीको तेल बाहेक अरू जुन तेल युज गर्नु भए पनि हुन्छ, मैले सनफ्लावर तेल युज गर्दैछु है। र 1 चम्चा ठुलो चम्चाले घिउलाई राख्दैछु म। यो चाहिँ हामीले खास गरेर एकदम क्रिमी बनोस् भनेर युज गर्दैछौँ। आजको रेसिपी 3 जनाको लागि तयार हुँदैछ है त। र हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। र हेर्दै जानु होला भिडियो। र लसुनलाई यसरी मजाले गोल्डन ब्राउन नहुन्जेल हामीले फ्राई गर्छौँ मिडियम फ्लेममा नै। लसुनले हल्कासँगले यो कलर छोड्न थालिसकेपछि मिठो बास्ना पनि आउँछ है। हेर्नुहोस् है, वाउ। र यतिको भइसकेपछि हामीले प्याज राख्नुपर्छ। प्याजलाई चाहिँ 1 मिनट मात्रै फ्राई गर्छौँ, धेरै गोल्डन ब्राउन बनाइराख्नु पर्दैन है। हजुरहरूसँग चिजहरू छ भने चिज पनि राख्न सक्नुहुन्छ है। मैले चाहिँ चिज नराखिकनै क्रिमी थुक्पा बनाउँदैछु। र नुन राखेँ, मैले बिरे नुन राखेँ, हजुरहरूले घरमै पाइने नुन राख्न सक्नुहुन्छ। र यो मैदा पनि राखिदिएँ 2 चम्चा। र मैदा राखिसकेपछि चाहिँ कम्प्लिटली 1 मिनट चाहिँ भुट्नुपर्छ है। यसो गऱ्यौँ भने हाम्रो क्रिमी थुक्पाको क्रिम एकदमै मिठो पनि हुन्छ है। हजुरहरूले कतिको बाक्लो थुक्पा बनाउनुहुन्छ त्यही अनुसारले मैदा राख्न सक्नुहुन्छ। मैले चाहिँ ठिक्कको बाक्लो बनाउने भएकोले 2 चम्चा मात्रै युज गर्दैछु है। हामीले के कुरा ध्यानमा पुर्याउनु पर्छ भन्दाखेरि यो मैदा राखिसकेपछि कन्टिन्युअस चलाउनु पर्छ। यो डढ्यो भने चाहिँ मिठो हुँदैन है। र यतिको भइसकेपछि भेजिटेबल्सहरू राख्छौँ। हेर्नुहोस् त, सकेसम्म मसिनो गरेर काट्नु होला। मैले बन्दालाई राखेँ है। त्यसपछि मटरकोसा राखेँ। यो चाहिँ फ्रोजन मटरकोसा भएर हल्का जम्यो मेरो चाहिँ। र त्यसपछि धनियाँको डाँठहरू र गाजरलाई पनि राखिदिएँ है। च्याउलाई पनि राखेँ। हजुरहरूसँग स्प्रिङ अनियन छ भने त्यो पनि राख्न सक्नुहुन्छ। मसँग चाहिँ थिएन, त्यही भएर मैले यति मात्र राखेँ है। यो एकदमै न्युट्रिसियस पनि हुन्छ है। यसमा अजिनामोटोहरू त्यस्तो केही पनि युज गर्नु पर्दैन बनाउँदाखेरि। यत्तिकै नै टेस्टी र क्रिमी हुन्छ। 1 मिनट चाहिँ मजाले भेजिटेबल्सहरू भुट्नु होला है। धेरै चाहिँ यो भुटिरहनु पर्दैन र कन्टिन्युअस चलाउनु होला, तल चाहिँ डढ्नु भएन है। एकदमै सजिलो छ बनाउनुको लागि पनि। हजुरहरूले डिनरको रूपमा पनि खान सक्नुहुन्छ यसलाई है। यो चाहिँ मेरो वान अफ द फेभरेट रेसिपी नै हो। बनाउनु पनि एकदमै सजिलो छ है। डाइरेक्ट क्रिम नै राखेर बनाउन सक्नुहुन्छ, तर मैले चाहिँ घरमै यसरी क्रिम बिना नै आज बनाएर देखाउँदैछु हजुरहरूलाई। त्यसपछि आधा लिटर दुधलाई राख्दैछु म। हेर्नुहोस् है, दुधलाई राखेपछि मजाले बोइल गर्नुपर्छ है। यत्तिकै चाहिँ चाउचाउ राख्नु हुँदैन। हामीले चाउमिन जस्तो वाला युज गर्नु भए पनि हुन्छ होइन। तर यो मैले चाहिँ 2 मिनटमै पाक्नेवाला चाउमिन युज गर्दैछु, यो वेट चाउमिन। हजुरहरूले चाउमिनको पछाडिपट्टि चाहिँ कति मिनट बोइल गर्ने भनेर लेखेको छ, त्यही अनुसारले चाहिँ नुडल्स यसमा राखेर बोइल गर्नुपर्छ है। मेरो चाहिँ 1-2 मिनटमै पाक्ने खालको नुडल्स हो।
हल्का चिनी पनि राखेँ मैले 1 चम्चा र यसरी मरिचको धुलो पनि राखेँ। चिनी चाहिँ मन पर्दैन भने नराख्नु भए पनि हुन्छ, तर मरिचको धुलो चाहिँ एकदम मस्ट नै हो, एकदमै टेस्ट चेन्ज गर्छ। र यो रेसिपी बनाउँदाखेरि मरिचको धुलो चाहिँ छुटाउनै हुँदैन। हल्का बाक्लो हुन थाल्यो, कतिको बाक्लो मनपर्छ त्यही अनुसारले बाक्लो बनाउन सक्नुहुन्छ हजुरहरूले है। मलाई चाहिँ एकदमै बाक्लो बनायो भने पनि नुडल्स पाक्न अलिकति गाह्रो हुन्छ। यतिको हुने बित्तिकै अब म नुडल्स हाल्न जाँदैछु है। हेर्नुहोस् त भेजिटेबल्सहरू पनि मजाले पाकिसकेको छ। 150 ग्राम राख्दैछु म नुडल्स चाहिँ। यो चाहिँ वेट नुडल्स हो है, सजिलै पाउन सक्नुहुन्छ बजारमा। हजुरहरूसँग जे नुडल्स छ त्यही अनुसारले राख्नु होला। र मेरो नुडल्स चाहिँ ठ्याक्कै 2 मिनटमा पाक्ने खालको नुडल्स हो है। म अब ठ्याक्कै 2 मिनट पकाउँछु यसलाई। त्यसपछि हाम्रो रेसिपी मजाले रेडी हुन्छ। म हजुरहरूलाई सर्भ गरेर देखाउँछु त्यसपछि है त। हजुरहरूलाई मैले कुनै रेसिपी बनाएको हेर्न चाहनुहुन्छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र यो रेसिपी पक्कै पनि आफ्नो किचनमा एकचोटि ट्राई गर्नुहोला है त। पक्कै पनि हजुरहरूलाई मनपर्ने छ यो रेसिपी है। यो खास थुक्पा नै हो। हामीले पानीको सट्टामा चाहिँ मिल्क युज गऱ्यौँ र ससहरू चाहिँ युज गरेनौँ है। केचपहरू चाहिँ युज गर्न मिल्दैन यसमा चाहिँ। बरु चिजहरू राख्न सक्नुहुन्छ, क्रिम राख्न सक्नुहुन्छ है। हेर्नुहोस् त मजाले बोइल हुन थालिसकेपछि चाहिँ ग्यास टर्न अफ गर्दा पनि हुन्छ। 2 मिनट चाहिँ म पकाउँदैछु है। हजुरहरूले डाइरेक्ट बोइल गरिसकेको नुडल्स पनि राख्न सक्नुहुन्छ है। मैले चाहिँ 2 चोटि किन बोइल गर्ने भनेर चाहिँ बोइल गरिनँ। र हेर्नुहोस् है त वाउ कस्तो यम्मीसँगले तयार भइसकेको छ। म हजुरहरूलाई यसको टेक्स्चर पनि देखाउँछु है त। कस्तो मजाले क्रिमी खालको पास्ता रेडी भइसकेको छ थुक्पा है। जाडो मौसममा पानी परेको बेला खाँदाखेरि अझै मजा आउँछ यो चाहिँ है। हेर्नुहोस् त वाउ। हजुरहरूलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याप्पी कुकिङ। बाइ बाइ।